मिसबार होला गर्ने होइन कडा होला गर्ने होइन Zoro! के हाम्रो चुलो बन्द गरेको कुन सालको चुलो बनाउनु हान्यो एउटा यस्तो झार्दिने खतरा बन्द हैन यहाँनिर चुलो गाइस यो चाहिँ फेरि धमिराको चुलो सो यहाँ चाहिँ हामीले अब चुला बनाएर चाहिँ हामीले हल्का रोस्टेड दिन आँटेको छौँ यहाँदेखि यति गाउँ चुलो बनाउनु पर्यो कति छ हाम्रो त राम्रो हुँदैन काठ जतिकै छ त यार त के गर्यो यस्तो अब छिरो त्यो छिरो एक बनाउनु पर्दैन थियो कि हो त्यसले कि पर्छ पर्छ ल त्यहाँ चुलो बनाऊ त हातमा खप्पा आउँछ फेरि थाम्छ होला त्यसैले अब धेरै हार्ड भयो जस्तो लाग्छ कि ठिक छ ठिक छ ठिक छ त बिहा गर्ला भाइ त्यो बिहामा त खतरा तैँले सघाइदिएको फेरि ससुरालीहरूलाई होइन
हो कि भाइ के हो अलग्गै छ त्यो तिमीहरूले भाँच्यौ भाँची चल्यो त्यो राम्रो बनाएको छ धमिराले यार यहाँ देखिँदैन त दाइ त्यो भाँचेको देखिँदैन अलग्गै रहेछ नि सोलो के हो कन्ड भाइले त यसको मुटुमा लगायो क्या हो यहाँ हान्दैछ त कन्ड भाइको निशाना चाहिँ उब्बर छ यसको फेरि भाइ तेरो निशाना चाहिँ खतरा छ है भाइ अलिअलि मात्रै हो अस्ति नै बेसरा हानेको यसले त हातैले त दिन्छ नि ग्याटिस भेट्यो नि त्यसले त है दिपकले चाहिँ के पखेटामा हात दिएको छ त्यसको हो दाइ मैले हानेको चाहिँ यही हो यो पखेटा पनि भाँचिरहेछ सिकारी केटाहरूले जस खतरनाकै हान्दैछ है कोलपाल गर्ने बेला भयो नि है यहाँ मजाले आगो भइसकेको छ ल केटाहरू लु हाल्नु पर्छ अब यो मिलाउनु पर्छ त्यो सिधा पहिले जङ्गली ढुकुर चाहिँ खानु पर्यो ढुकुरको मासु चाहिँ बजाएर चाहिँ केटाहरूले चाहिँ है मजाले सेक त आगो फ्याँक्नुपर्छ अलिक रातले गर्छ नि त मजाले है कन भाइ लैस डेले भाइ केटाहरूले चाहिँ टेस्टहरू चाहिँ हेभी गराइसक्यो यहाँ किन है भाइ हजुर के टेस्ट गर्नु पायो यहाँ आएर साह्रै केटाहरूले धेरै धेरै कुराहरूको टेस्ट गराइसक्यो है जङ्गली ढुकुर सब केटाहरूले खुवाउनु रहेछ त्यही पनि यस्तो दामी छ हेर न आम्बो यस्तो सोलिड छ है सुनसान जङ्गलमा है अघि बाख्राहरू गयो अहिले सुनसान कोही छैन है गाई चाहिँ यहाँनिर चाहिँ आम्बो हाम्रो यो के भन्छ सर्भाइभल एरिया भनौँ न है यहाँनिर अब यो जङ्गलमा पनि केटाहरू तँ पनि बस्छस् नाइट क्याम्पिङ यहाँनिर बस्ने बस्ने हो डर लाग्छ कि लाग्दैन तँलाई लाग्दैन लाग्दैन 60को हानिसम्म भाग्छ होला है हट। आज पनि फ्रेस देख्न सकिन्छ है तँलाई नै अब फ्रेस देख्दा त यता ह्यान्डसम छ नि यता हेर्दा भाइ क्यामेरामा फेस गर्दा त ह्यान्डसम छ नि हो फ्रेस देख्दा त है सिरुपा त जुङ्गा थियो तेरो जुङ्गा काटिस् काटेको त्यही म त्यही ह्यान्डसम देखेँ तेरो अर्को कटिङ पनि देखाएको नि हेयर कटिङ अस्ति यताको फर्काइदियो त केस उतापट्टि यस्तो हातले फर्काइदिएन उता पो फर्काउनु पर्ने उता आम्बो यसको रक भाइ है केडी रक भनेर यसको नाम राखिदिइसकेको छ है अब कन्ड भाइ होइन केडी रक राख्दैछ यसको नाम चाहिँ है यहाँनिर यसको कटिङ चाहिँ दामी रहेछ यो भाइको तर यहाँ फेरि पिल्छाएछस् नि त अहिले त कति रट्छस् हौ त त्यहाँ यहाँ दामी रहेछ है अब चाहिँ टेस्ट मजा आउँछ है भयो दाइ पल्टाइबस्नुपर्छ भाइ डर छैन ल हुन्छ दाइ यो चाहिँ रेडी हुनु आँटेको अवस्था छ अहिले चाहिँ यहाँनिर चाहिँ
जङ्गली ढुकुर गाइज हेर्नुहोस् है। हेर्नु कम्ती कम्ती ल बस बस मोल्दै भयो भातले। पिरो है Đâu ra nữa? Đậm đi. Okay. Solid. Bawal ka. मुसाको टेस्ट जस्तो लाग्छ केटाहरू म त याद हो त कि मुसा भन्दा मिठो सेम सेम एउटा अलमोस्ट नयाँ टेस्ट गरियो आज खाइसक्यो हात चाट्नु मन लाग्यो नि हौ दाइ पसिनै पसिना आइसक्यो पिरो भएर हो छ अझ यत्रो आफ्टर सर्भाइभल चाहिँ होइन मस्ट निड है त्यो क्लिन एरिया होइन जहाँ पनि तपाईँहरूले बसिरहेछ त्यो एरियालाई चाहिँ एकदम क्लिन गरेर चाहिँ होइन जति पनि वेस्ट चिजहरू थियो त्यसलाई डिस्ट्रोय गरेर चाहिँ होइन अलिकति आगो लगाएर होइन ओ त्यो दाहिनेमा आगो सल्केर नजाओस् जङ्गलमा ल त्यो साइड त्यो थारी एरियाहरू चाहिँ अलिकति दाउराहरू हटाइदेऊ कि हो त्यहाँ नजाओस् यो चाहिँ मजाले क्लिन होस् है क्लिन होस् अनि त्यसको बादमा चल्दिनुपर्छ सो अहिले जति पनि होइन वेस्ट चिजहरू थियो नराम्रो चिजहरू प्लास्टिक आइटमहरू सबै यहाँ डिस्ट्रोय गरेर जाने एउटा छौँ सो आजको भिडियो चाहिँ यति नै होइन होप है तपाईँहरूले यो भिडियो मन पऱ्यो होला है सर्भाइभल लाइफ अफ एक्सरोमे बागडा र योभन्दा अगाडि चाहिँ हामीले के प्लान गरेको छौँ भने त्यहाँनिर अब अगाडि गएर चाहिँ हामीले अस्ति नै केप बनाएको थियौँ नि एक्सरोमे केप होइन लाइक अब त्यस्तै खालको अर्कै हामीले अब एउटा हाउस बिल्ड गर्दैछौँ होइन त्यहाँ पनि अलिक बबाले खालको जानेछ र यो बिचमा एउटा बिहा हुनेछ होइन गाउँमा बिहा छ त्यहाँ पनि इन्भाइट गरिराख्नु भएको छ होइन त्यहाँ जानैपर्छ त्यहाँ सघाउनु जानैपर्छ र योभन्दा पछाडि चाहिँ बिहाको आउँछ होला त्यसको बादमा सर्भाइभलको तपाईँले देख्न सक्नुहुन्छ सो त्यही हो गाई चाहिँ
यहाँनिर चाहिँ एरिया चाहिँ अहिले क्लिन भइसक्यो केटाहरूले चाहिँ यहाँ जति पनि वेस्ट चिजहरू थियो अब जलाएर जानु आँटेको अवस्था छ है र आजलाई यो भिडियो यहीँ एन्ड गरौँ भनेर सोचिरहेको छु के गरौँ केटा यिनी हान्दिउँ ल ओके गाइज है थ्याङ्क्स फर वाचिङ है सी यु अन नेक्स्ट ब्लग है ओके गाइज बाई बाई कन्टो बाई बाई हान्दै बाई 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 गाइज सी यु अन नेक्स्ट ब्लग